नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष सन्दर्भमा हामी पछिल्लो देशको राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ। विशेष गरी यतिखेर चुनावी मत परिणाम लगभग अन्तिम चरणमा छ। देशका केही महानगरपालिका उपमहानगरपालिका बाहेक अरू सबै देशभरिको नतिजा लगभग सार्वजनिक भइसकेको छ। केही ठाउँमा भने अझै पुनः निर्वाचन हुन बाँकी छ, झन्डै 41-42 वटा ठाउँमा। पछिल्लो समयको चुनावी परिणामलाई हेर्दा खास गरी गठबन्धनभित्र समीक्षा गर्नुपर्ने एउटा आवाज छ, त अर्कोतिर चाहिँ उत्साहित पनि त्यत्तिकै देखिन्छ। विशेष गरी सत्ता गठबन्धनको प्रमुख घटक मानिएको नेपाली कांग्रेस हिजोभन्दा आज बेटर उसको पर्फर्मेन्स देखेको कारणले गर्दा गठबन्धन उसका निम्ति फलिफाप देखिएको छ। भलै पार्टीभित्र अझै एकल रूपमा गएको भए अझै योभन्दा बेटर पर्फर्मेन्स हुन्थ्यो कि भन्ने, योभन्दा बढी सङ्ख्या जितिन्थ्यो कि भन्ने उहाँहरूको अनुमान छ। एराउन्ड उहाँहरूको अहिले हेर्दा 300+ हाराहारीमा उहाँहरू पुगिसकेको अवस्था छ भने गठबन्धनको दोस्रो प्रभावशाली र मजबुत मानिएको नेकपा माओवादी केन्द्र यसपटकको चुनावमा कस्तो पर्फर्मेन्स गर्छ पर्खर हेर या गर या मरको अवस्थामा थियो। खास गरी हिजोको दिनमा कम्युनिस्ट घटक या कम्युनिस्ट एकताको पक्षमा उभिएको माओवादी केन्द्र पछिल्लो संसदीय अभ्यासमा उतार चढाव भयो। केपी शर्मा ओलीसँगको अन्तरसङ्घर्षपछि नेकपा माओवादी केन्द्र र एमाले अदालतले बिउतिसकेपछि एमाले भन्दै गरेको, केपी ओलीले भन्दै गरेको अब माओवादी सिद्धिन्छ, यो चुनावपछि माओवादी यो देशमा रहँदैन, केन्द्र हो, केन्द्रको अवस्थामा रहन्छ भनिरहँदा यसपटकको चुनावमा हिजोभन्दा अझ बेटर पर्फर्मेन्स यसपटक माओवादी केन्द्रको देखिएको छ। गत निर्वाचन 2074मा 106 सिट जितेको माओवादी केन्द्र 120+2 अर्थात् अहिले पनि भरतपुर महानगरपालिकाको नतिजा आउन बाँकी छ र यस्तो परिस्थितिमा 121-22 को राउन्ड सेरोफेरोमा पुग्ने देखिएको छ, जो हिजोभन्दा आज उसका निम्ति अत्यन्तै फलदायी देखिएको छ। र सबैभन्दा जब्बर निर्णायक शक्तिको रूपमा यसपटक माओवादी केन्द्र फेरि कमब्याक अर्थात् यतिखेर चाहिँ उसको कमब्याक राम्रो भएको छ। त्यसैगरी उपप्रमुखमा पनि 126 स्थानमा उसले जित प्राप्त गरेको छ। यो समग्र चुनावी परिणामहरू सार्वजनिक भएसँगै अब गठबन्धन के हुन्छ, यो नतिजा या यो चुनावको परिणामलाई हेर्दा गठबन्धन अब कसरी अगाडि बढ्छ, गठबन्धन रहन्छ या रहन्न। फेरि कम्युनिस्ट एकताको कुरा चलिरहँदा कम्युनिस्ट एकता केपी ओली र प्रचण्डको बीचमा प्रधानमन्त्रीको अफर कति सही हो, यो अब के साँच्चै केपी शर्मा ओलीको समूह या त्यो उहाँहरूको सचिवालयबाट प्रभावशाली नेताहरूले प्रधानमन्त्री बन्न प्रचण्डलाई अगाडि सार्ने कुरा कतिको सही हो, यी अब विषय र पछिल्लो समय बजारमा देखिएको महँगी र सरकारको पर्फर्मेन्स र अब सरकारले आगामी चुनाव कहिले गर्छ, प्रदेश र सङ्घको निर्वाचनको चर्चा चलिरहँदा अब गठबन्धन सरकारले कहिले चुनाव गर्छ, यिनै विषयमा कुराकानी गर्न हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता र प्रतिनिधि सभाको सांसद मान्य श्याम कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते। नमस्ते नवराज धानुकजी। आराम छ? आराम है एकदम। अब फर्स्ट अफ अल त यहाँहरूलाई बधाई छ, धन्यवाद। राम्रो अवस्थामा कमब्याक गर्नुभयो तपाईँहरूले यसपटक। धेरैले भन्ने गर्नुभएको थियो, खास गरी तपाईँहरूकै विपक्षी मानिएको पार्टी सँगसँगै पार्टी एकता गरिएको यसपटकको चुनावमा सिद्धिन्छ, म त बनारस जान्छु भन्नेहरू पनि थिए। हेर्नुहोस् 2 सिट जित्यो भने तपाईँले सुन्नुभयो होला। हजुर सुने। तर यो पर्फर्मेन्स हेर्दा त राम्रो देखियो। चुनावी परिणामलाई कसरी लिनुभएको छ तपाईँहरूले? अब चुनावी परिणाम अझै पनि आउन बाँकी छ। यद्यपि हामी गठबन्धनको तर्फबाट अहिलेको स्थानीय तहको निर्वाचनमा अगाडि बढ्यौँ, यो संसारलाई जगजाहेर भएकै कुरा हो। यद्यपि मानिसहरूले विश्लेषण गरे अनुसार चाहिँ भएन भन्नुपर्छ। त्यो के हो भने हामी माओवादी धाराका हैन परिणामहरू कस्तो आउँछ भनेर सबैको जिज्ञासाको विषय नै थियो र यो चुनाव आउनुभन्दा अगाडि यद्यपि नोमिनेसनको बेलासम्म पनि मानिसहरूले आफ्नै खालको अड्कलबाजीहरू गरेका थिए। तपाईहरु जस्तै देशको चाहिँ बिग हाउस मिडिया हाउसहरूबाट पनि हामीले सुन्ने गर्थ्यौँ, धेरै दिग्गज भनिएका विश्लेषकहरूले पनि बोल्ने गर्नुभएको थियो। तर जे विश्लेषण थियो त्यस्तो भएन, रहेन। मूलत रिजल्टमा अथवा परिणाममा हेर्दाखेरि यो मुलुकको संवाद शक्ति र मेजर शक्ति माओवादी पार्टी हो भन्ने कुरा जनताको भर्डिकबाट चाहिँ पुष्टि गरिदिएको छ। यो मानेमा अब ठिकै छ भन्नुपर्छ। उत्साहित हुनुहुन्छ त्यसो भए यो परिणामले तपाईँहरू? उत्साहित भन्ने भन्दा पनि ठिकै छ भनेर भनेको छु मैले शब्दमै। ठिकै यो तपाईँहरू त भन्ने गर्नुभएको थियो सिद्धिसक्यो, माओवादी त अब सकियो, माओवादी अब रहँदैन। पार्टी तपाईँहरूका प्रभावशाली नेता बादलजीहरू गए, टोपबहादुरजीहरू गए, माओवादी सिद्धियो, काम छैन, अब यो माओवादी भने प्रचण्ड हो, प्रचण्ड भने माओवादी हो, सिद्धियो भन्नुहुन्थ्यो, प्रचण्डको सक्यो भन्नुहुन्थ्यो। तर त जबरजस्त कम ब्याक ६४ पछि हेर्नुहोस् त अहिले तपाईँहरूको अवस्था। यही अवस्था हो भने त गठबन्धनले फाइदा गर्यो घाटा गर्यो भन्ने समीक्षा गरौँला। अब यो परिणामलाई हेर्दाखेरि श्यामजी
उत्साहित हुनुपर्ने ठाउँ छैन र अझै होइन। यसलाई यसरी बुझ्नुपर्छ, यो कस्तो हो भने जनताको बिचमा जाँदाखेरि चाहिँ 64मा हामी ठुलो पार्टी भएको थियौँ, 70मा गएर हामी ठुलो पार्टी हुन सकेनौँ होइन। नेपाली कङ्ग्रेस बिग पार्टी मतलब ठुलो पार्टी बने, पहिलो पार्टी बने। 74मा फेरि हामी गठबन्धनका माध्यमबाट स्थानीयमा त गएनौँ, हामी एक्लै नै गएका हौँ। तपाईँले अघि नै भन्नुभयो हाम्रो पोजिसन र साइज भनेको 100 हाराहारीको 106 यस्तै थियो, तर नेकपा एमालेको त 294 थियो, करिब 300को हाराहारीमा थियो होइन। हामी फेरि सङ्घ र प्रदेशको निर्वाचनमा पार्टी एकताको सन्देशसहित गठबन्धन गरेर या चुनावी तालमेल गरेर गयौँ, पछि पार्टी एकता पनि गऱ्यौँ र करिब 10 सिट घटी 2/3 मेजोरिटीमा हामी चुनावमा चाहिँ विजय हासिल गऱ्यौँ, पार्टी एकता पनि गऱ्यौँ। अब पार्टी या कम्युनिस्ट आन्दोलनभित्र जबरजस्त एउटा प्रवृत्ति देखा पर्यो। मूलभूत रूपमा खास गरिकन हामीले पार्टी एकता गरेको त ठुलो एउटा लामो उद्देश्य राखेर होइन। अब संसारभरि कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको फुट, विभाजन, विभक्त, डिभाइडेसन, डेभिएसन यो प्रकारको स्थिति गुज्रिँदै आइरहेको छ नि त अहिलेको 21औं शताब्दीमा। र यी तपाईँ भारततिर हेर्नुभयो भने पनि होइन, पश्चिम बङ्गालको स्थिति हेर्नुभयो भने विगत केही दशकसम्म कस्तो राम्रो थियो, तर अहिले चाहिँ के हो त भन्दाखेरि त्यहाँ पनि चाहिँ एकपछि अर्को कमजोर हुँदै गएको अवस्था संसारभरि तपाईँले हेर्नुभयो भने यो स्थिति हो। त्यसकारण यो साउथ एसिया रिजनभित्रको खास गरिकन हामी नेपालमा ठुलो एउटा चाहिँ जनमत यो वामपन्थी धारामा चाहिँ देखियो। त्यसको प्रतिनिधित्व गर्ने र त्यसैलाई चाहिँ लिएर के हो त भन्दा समाजवादतिर जाने भनेर 72 सालको संविधानमा जे हामीले व्यवस्था गऱ्यौँ, समाजवादमा जाने भने त्यत्तिकै हुने कुरा त होइन। मुखले बोल्नु र व्यवहार गर्नु, मुखले बोलेर मात्र त हुने कुरा होइन। त्यहाँ हाम्रो पार्टीले के ठान्यो भने यति धेरै ठुलो चाहिँ वामपन्थी धाराको प्रतिनिधित्व हुने पार्टीको खाँचो रह्यो, जनता त पुरै 2/3 भन्दा बढी जनमत त लेफ्ट ओरिएन्टमा चाहिँ देखियो। त्यसो भएको हुनाले यो कुरालाई किन चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने भनेर हाम्रो पार्टीका नेतृत्व अध्यक्ष कमरेड प्रचण्डको पहलमा खास गरिकन तत्कालीन नेकपा एमाले, अहिले नेकपा एमाले नै भनौँ, नेकपा एमालेको नेतृत्वसँग बसेर छलफल गरिसकेपछि हामी पार्टी एकतासम्म पुग्यौँ। र पार्टी एकता गरिसकेपछि के थियो भन्नुहुन्छ भने हाम्रो उद्देश्य त लामै थियो होइन। प्रधानमन्त्री को बन्ने, अवसर कसले लिने या नलिने भन्ने विषय थिएन नि त। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो कि अहिलेको बखतमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर होइन चुनावमा गएको स्थिति हुन्थ्यो भने के हुन्थ्यो? यतिखेरसम्म केपी शर्मा ओली प्रधानमन्त्रीमा भइराख्नुहुन्थ्यो, उहाँको नेतृत्वमा स्थानीय तहको चुनाव पनि हुन्थ्यो। अहिले करिब 600+ चाहिँ स्थानीय तह नेकपाको पोल्टामा आउँथ्यो, मतलब जनमत त्यस्तो खालको थियो होइन। अब नेतृत्वमा पुर्याइयो, सरकारमा पनि पुर्याइयो, पार्टीको फर्स्ट मेन पनि बनाइयो, सरकारको होइन कार्यकारी ठाउँमा पनि पुर्याइयो, तर पुगेको डे 1 देखि चाहिँ के हो त भन्दा कम्युनिस्ट आन्दोलनमाथि नै प्रहार गर्न सुरु गरिसक्नु भएको छ उहाँले। त्यो कुरो त हामीले बिस्तारै बुझ्दै गयौँ। अन्ततगत के हो भन्नुहुन्छ भने जब संविधानमाथि नै प्रहार गरिसकेपछि, संवैधानिक व्यवस्थामाथि नै प्रहार गरिसकेपछि, कानुनमाथि नै प्रहार गरिसकेपछि, लोकतन्त्रमाथि नै प्रहार भयो भन्ने भइसकेपछि एउटै पार्टीको एउटा अध्यक्ष प्रहार गर्नतिर लाग्ने, सरकारको नेतृत्व गर्ने, त्यही पार्टीको अर्का अध्यक्ष चाहिँ सडक सङ्घर्षमा जाने नेपालको मात्र होइन विश्वको राजनीतिक परिघटनामा यो विरलै होइन। त्यसैले अहिले के हो भन्नुहुन्छ भने मैले मतलब समीक्षा हो नि त यो, तपाईँले भन्नुभएको छ कि हामी छलफल गरौँ चुनावी परिणामको विषयमा भनेर। त्यसो हुँदाखेरि हामी बाध्य भयौँ, हामी बाध्य यो मानेमा भयौँ कि हामीले ठुलो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि धरापमा पर्ने भयो, खोसिने भयो, च्याप्नु हुने भयो। तपाईँ सबैलाई थाहा भएकै कुरा किन रिपिट गरिराख्नु, 2 पटक प्रतिनिधि सभा भङ्ग गर्नुभयो होइन। यसको मतलब के हो भने जनताले त आवधिक निर्वाचन प्रणालीमा भाग लिँदै गर्दाखेरि जनताले मत गर्दाखेरि के हो त भन्दा एउटा अवधिसम्मका लागि भनेर भर्टिक आफ्नो पेस गरे हुन्छ नि त होइन। 3 वर्ष नपुग्दै चाहिँ भङ्ग गरिदिने होइन, जनअधिकारलाई चाहिँ लत्याउने होइन, यो खालको स्थिति भइसकेपछि अहिले के हो भन्नुहुन्छ भने हामीले गठबन्धन गऱ्यौँ।
हाम्रो त्यो बाध्यता पनि थियो हैन। नेपालको समकालीन राजनीतिक परिस्थितिमा त्यो ऐतिहासिक आवश्यकता बनेर आयो र खास गरिकन चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा हैन यो गठबन्धन भयो। सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, सङ्घर्षको नेतृत्व हामीले गर्यौँ, हाम्रा अध्यक्षले गर्नुभयो र त्यसको निरन्तरतामा अहिले विशेष गरेर के हो त भन्दाखेरि चाहिँ यो चुनाव स्थानीय तहको चुनाव भिन्न रूपमा चाहिँ यो सङ्घर्षकै एउटा मोर्चा र भिन्न चुनावको सफलता र असफलतातिर जाउँ। समग्रमा यो हेर्दा तपाईँहरूले 120 प्लसमा पुग्नु भएको छ। अझै भरतपुरको लगभग जितको नजिक हुनुहुन्छ। 13,000 मत अब गणना गर्न बाँकी छ। 11,000 को लिड देखिएको छ भने लगभग जित कन्फर्म नै छ भनौँ त्यहाँ पनि। अब यो हेर्दाखेरि जस्तो हिजोभन्दा आज तपाईँहरूको पर्फर्मेन्स राम्रो भयो, यसो त हेर्दाखेरि गठबन्धन सफल भयो तपाईँहरूको नजरबाट? जस्तो अहिले समीक्षाको विषय बनिरहेको छ, त्यहाँभित्र पनि कयौँले असन्तुष्टि व्यक्त गरे भने अब के गर्ने कसो गर्ने भन्ने विषय बन्ला। समग्रमा तपाईँको निष्कर्ष के? तपाईँहरूको पार्टीको बैठक बस्न बाँकी छ, तर उहाँहरूको छलफल त भयो, कयौँ ठाउँमा हामीलाई धोका भयो, कयौँ राम्रो पनि भयो, हिजोभन्दा राम्रो भएको छ भन्ने छ अवस्था हेर्दा। पार्टी फुटेर पनि अझ बादलजीहरूले त सिद्धै भन्नुभएको थियो, त्यो विषयमा तपाईँको पनि विचार जान्न चाहन्छु म। यो अहिलेको चुनावमा तालमेल या गठबन्धन जसरी गयो, गठबन्धन सफल भयो कि असफल भयो नवराजी? समग्रमा यस विषयमा हामी गठबन्धनभित्रै पनि हामी समीक्षा गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ गठबन्धनले अगाडि सारेका कार्यक्रमहरूसँग सम्बन्धित भएर गठबन्धनभित्रका दलहरूको नेता कार्यकर्ता कुन कुन ठाउँमा कसरी चाहिँ परिचालित भए र केन्द्रीय स्तरबाट चाहिँ जुन प्रकारको एउटा उद्देश्य राखेर गठबन्धन भएको स्थिति र त्यो गठबन्धनलाई साकार रूप दिनका लागि स्थानीय तह अथवा जिल्लासम्म चाहिँ जाँदाखेरिको बखतमा भए गरेका डायलगका कुराहरू, त्यहाँसम्म भएका छलफलका कुराहरू, जस्तो मैले तपाईँलाई उदाहरणको लागि भनौँ, रामेछापमा हामीले गठबन्धन गर्न सकेनौँ हैन। सापेक्षित रूपले काहीँ काहीँ अपवादमा त भयो नै, तर फेरि के हो भने मूल रूपमा गठबन्धन हुन सकेन। यस्तै कतिपय देशभरिका कतिपय चाहनुहुन्थ्यो, काङ्ग्रेसले मानेन होइन। त्यसमा के हो त भन्नुहुन्छ भने अब त्यसरी पनि भन्ने भन्दा पनि चाहना राखेनन् होला, गठबन्धन गर्दाखेरि कम सिट आउँछ भन्ने लाग्यो होला, अवसरबाट वञ्चित हुन्छ भन्ने लाग्यो होला, पार्टीभित्रका चाहिँ नेताहरूको बिचमा कुरा मिलेन होला होइन, अवसर पाउने र नपाउने बिचमा चाहिँ कुरा मिलेन होला, त्यो आफ्नै ठाउँ छ, त्यो उहाँहरूको पार्टीको अर्कै कुरा छ। जे छ त्यो उहाँहरूले नै विश्लेषण गर्ने, उहाँहरूले नै समीक्षा गर्ने एउटा पाटो होला। तर म के भन्छु भने हाम्रो सन्दर्भमा अहिले गठबन्धन गरेर गएको स्थिति हुन्थ्यो भने मलाई लाग्छ यो नेकपा एमालेको होइन अहिले करिब 100 चाहिँ अब करिब 200 को होइन उसमा चाहिँ छ करिब, तर उहाँहरूको यस्तो स्थिति पनि आउँदैन थियो होइन। र मलाई के लाग्छ भने अब हामी पार्टीभित्र पनि समीक्षा गर्छौँ नै होइन, गठबन्धनभित्र कति इमान्दारपूर्वक चाहिँ हामी लाग्यौँ या लागेनौँ भन्ने सन्दर्भमा त्यसको पनि हामी एउटा निष्कर्ष र त्यसको एउटा समराइज गर्छौँ नै। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने गठबन्धन गरेकै कारणले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ अब यो खालको चाहिँ सिट मतलब चाहिँ विजय हासिल अब मतलब उपलब्धि भनौँ या लाभ प्राप्त भएको छ सङ्ख्यात्मक हिसाबले। यो गठबन्धन नभएको भए त्यो सम्भावना थिएन। होइन, उहाँहरू त अझ भन्नु भएको छ कङ्ग्रेसका कयौँ नेताहरूले एक्लै गएको भए अझ योभन्दा बेटर पर्फर्मेन्स हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो। हाम्रो त अवस्था भन्छ 300 प्लस माथि जान्थ्यौँ हामी, 250 350। अब त्यो त यस्तो हो, त्यो भन्न पाउनु हुने भयो होइन, त्यो व्यक्ति विशेष नेता विशेष आफ्ना भर्सनहरू, आफ्ना ओपिनियनहरू, आफ्ना कन्सेप्सनहरू राख्न पाउने नै भयो। तर म प्रष्टसँग तपाईँलाई के कुरा भन्छु भने यदि गठबन्धन नभइकन गएको स्थिति हुन्थ्यो भने गठबन्धनभित्रका दलहरूको खास गरिकन नेपाली कङ्ग्रेसको यो खालको उचाइको विजय हासिल गठबन्धनको सबैभन्दा बढी फाइदा त्यसो भए अहिले जुन आरोप बाहिर पनि छ, प्रचण्ड, देउवा, माधव नेपाल र उपेन्द्र यादवको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ चित्रबहादुर केसीको 5 दलीय गठबन्धन थियो। यसभित्र 2 दलले बढी फाइदा लिए, हामीलाई फाइदा भएन भनिरहँदा गठबन्धन सफल भयो भनेर तपाईँहरू भन्नु भएको छ। काङ्ग्रेसले फाइदा लियो, देउवाजीले फाइदा लिनुभयो, सफल हुनुभयो, त्यहाँभित्र पनि असन्तुष्टि होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर समग्रमा हेर्दा तपाईँहरूले गठबन्धन ठिकठाक रह्यो, समग्रमा राम्रै रह्यो, यसले हेर्दाखेरि 100मा चाहिँ 60 प्लस मार्क्स दिन लायक छ भन्ने तपाईँहरूले भनिरहँदा कङ्ग्रेसका निम्ति पनि फाइदा देखियो। तर असन्तुष्टिमा चाहिँ माधव नेपाल, बाबुराम भट्टराईहरूको असन्तुष्टि, उपेन्द्र यादवजीले मुख खोल्नु भएको छैन, झलाजीले त बोलेरै हिँड्नु भएको छ, हामी त बरु एमालेतिर जाने हो, कङ्ग्रेसले त धोका दियो भनेर भनिरहेको देख्छौँ हामी। के कङ्ग्रेसले धोका दिएकै हो? त्यसो भए कङ्ग्रेसले तपाईँहरूलाई बेइमानी गर्यो या विश्वास गर्न सकेन? अब यसमा असन्तुष्टि के हो? यसमा यसरी बुझौँ यो कुरालाई।
गठबन्धनबाट हामी निर्वाचनमा गयौँ 5 दल मात्रै भन्ने कुरा होइन हैन। गठबन्धन त नेकपा एमाले नि गर्यो नि त, देखिरहेको छैन र भने हैन। उहाँले राप्रपा नेपालसँग गठबन्धन गर्नुभएको छ, राप्रपासँग गठबन्धन गर्नुभएको छ, अर्को एकनाथ ढकालजीहरूसँगको गठबन्धन भइराखेको छ, विप्लवजीहरूसँग पनि गठबन्धन गर्नुभएको छ, कतिपय ठाउँहरूमा देखिएकै कुरा हो लगायतका हैन। हामी त 5 दलीय गठबन्धन तपाईँ हेर्दै जानुभयो भने अरू फोर्ससहित जोडेर हेर्नु भने त 9 दलीय गठबन्धन त झन् नेकपा एमाले गरेछ त हैन। यो कुरो चाहिँ किन हुँदैन क्या? त्यसकारण हामी 5 दलको गठबन्धनमा, नेकपा एमाले चाहिँ 9 दलको गठबन्धनमा छ कि यो स्थानीय तहको चुनावमा। उहाँहरू 9 दलको गठबन्धन गरेर जाँदाखेरि पनि त्यो अभिगत छ। हामी 5 दलको गठबन्धनमा जाँदाखेरि चाहिँ हामीले परिणाम यसरी हासिल गरेका छौँ। ठुलो शक्ति हो नि त हैन। त्यसो हुँदा सुन्नुहोस् है, शक्तिको कुरा त्यसो हुँदाखेरि के हो भने केही समय अगाडि तपाईँले बोलेकै कुरा सुन्नु भएको छ नि हैन। नेकपा एमालेसँग जोडिएको गठबन्धनको चाहिँ यो क्विन्टलको ढक हो हैन। अब 5 दलीय गठबन्धन भनेको चाहिँ त्यो केजीको ढक हो। अब अहिले जनताले जवाब दिइसके नि क्विन्टल कुन रहेछ, केजीको ढक कुन रहेछ। त्यस कारण यसमा धेरै टिप्पणी किन गरिराख्न पर्यो हैन। र म के भन्छु भने अहिले गठबन्धन गरेर जाँदाखेरि साँचो अर्थमा भन्ने हो भने जनअधिकारलाई लत्याउने पार्टीहरू चाहिँ त्यति राम्रो छैन भन्ने कुरा जनताले जवाफ दिएको छ। मैले यति टिप्पणी गरौँ। ओके, जस्तो अहिले यो गठबन्धनको विषयमा हेर्यो भने त्यसो भए प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव सफल हो, गठबन्धन सफल हो। उहाँहरूले सफलता प्राप्त गर्नु होइन, यहाँ गठबन्धन सफल भएको छ। यो व्यक्ति विशेषमा या पार्टी विशेषमा भन्ने भन्दा पनि किनभने प्रचण्डले लिएको निर्णय ठिक थियो कि थिएन? माओवादीका निम्ति आज प्रचण्डले लिएको निर्णय कांग्रेससँग गठबन्धन गर्नु ठिक छ कि छैन भन्ने एउटा प्रश्न थियो। दोस्रो प्रश्न कांग्रेसभित्रै पनि एउटा प्रश्न के थियो भने प्रचण्डलाई विश्वास गर्न सकिन्न है, यो मान्छेले भोलि हामीलाई धोका दिन सक्छ। खुलेआम भनेको हामीले सुन्यौँ त, तपाईँले देख्नुभयो चितवनको आमसभा, काठमाडौँमा ठुल्ठुला नेता धनराज गुरुङ लगायतका नामै लिएर भन्ने हो भने उहाँहरूले भन्नु भएको थियो उहाँको विश्वास गर्न सकिन्न, उहाँको बोलीको ठेगान हुन्न। इभन तपाईँकै पार्टी अध्यक्षले भन्नुभयो रेणु दाहालले आयो भने देश दुर्घटनामा जान्छ, जित्नुभयो भने 20 वर्ष लगेर जान्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष, अब त जित्दै हुनुहुन्छ, के हुन्छ गठबन्धन? यहाँ विशेष गरेर पात्रसँग नजोड्नु न, पात्रसँग नजोड्नु। रेणु दाहाल मात्रै होइन नि त, रेणु दाहाल जस्तो त 753 स्थानमा चाहिँ के अरे प्रमुख, उपप्रमुख, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष छ नि। किन रेणु दाहालको मात्र विषय किन उठाइन्छ? त्यो गलत कुरा छ। कुरा के हो साँचो अर्थमा भने गठबन्धनलाई कसिलो बनाउनु पर्छ, गठबन्धनलाई बन्धनमा राख्नु पर्छ। गठबन्धन साँचो अर्थमा अन्तस्करणदेखि नै भएको छ भन्ने अर्थमा त्यसो भन्न खोजिएको विषय हो यो हैन। त्यसकारण त्यहाँ उहाँले मात्र भन्नुभएको छैन नि त, उहाँ प्रधानमन्त्रीज्यूले पनि त्यही फोरमबाट भन्नुभएको छ हैन। त्यसपछि गएर चाहिँ नि अब माधव कौरले पनि त्यही फोरमबाट भन्नुभएको छ गठबन्धन भनेको अहिलेको ऐतिहासिक आवश्यकता छ हैन। गठबन्धनका माध्यमबाट चाहिँ अगाडि बढेका चाहिँ सबै क्यान्डिडेटहरूले चुनाव जित्नुपर्छ भने त सबैको एक स्वरमा भन्ने कुरा हो नि त। त्यसो भएको हुनाले त्यहाँ मात्र होइन, चितवनमा मात्र हो र पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, उता जनकपुरमा हेर्नुहोस्, सबैतिर गएर त नेताहरूले त बोल्नु भएकै विषय हो नि त। त्यसो भएको हुनाले कुरा के हो भन्नुहुन्छ भने गठबन्धन सफल भयो, यो ढक्कै के भन्छ के अरे यो चाहिँ क्विन्टलै भयो हैन हो। अब नेकपा एमालेको नेतृत्वमा भएको गठबन्धन चाहिँ अब केजीको ढकतिर झऱ्यो। त्यसो भए अब गठबन्धन लङ टर्म जान्छ कि सर्ट टर्ममै अब यसको ब्रेकआउट हुन्छ भन्ने एउटा बाहिर चर्चा सुरु भएको छ। आजको आवश्यकता तपाईँहरूले भन्नु भएको छ, परिणाम हेर्दा तपाईँहरू उत्साहित पनि हुनुहुन्छ। अझ अन्य दलहरूभन्दा खास गरी कङ्ग्रेस र माओवादीको बिचमा अलिकति तपाईँहरू चाहिँ बढी नै कङ्ग्रेसलाई विश्वास गरेर देखियो। कङ्ग्रेसीहरूले विश्वास गरेको जस्तो देखिन, भलै कङ्ग्रेसभित्रै पनि आन्तरिक उसको भरतपुर चितवनमै पनि बागी उम्मेदवारहरू उठ्दिने होइन, तपाईँहरूले देख्नुभयो जनकपुरमै बागी उम्मेदवार उठ्दिनु भयो, देशभरि त्यो ट्रेन त देखियो नि त। भन्नुको अर्थ कङ्ग्रेसभित्र अहिले पनि त्यो लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा त्यो देखिन्छ पनि। गठबन्धनको भविष्य के हुन्छ अझै प्रश्न मान्छेहरूले गर्न थालेका छन् कि यो गठबन्धन अब टिक्दैन, अब सिद्धियो, गठबन्धन अब के हुन्छ? यो परिणामपछि समीक्षा होला। चुनाव सन्निकट भविष्यमा 2वटा चुनाव बाँकी छ, प्रदेश र सङ्घको निर्वाचन। गठबन्धन के हुन्छ स्यानजी? अब यसमा यस्तो हुन्छ किनभने हामीले संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्छ हैन। यसलाई संस्थागत गर्नुपर्ने ऐतिहासिक दायित्व छ।
यो एक प्रकारको शिशु सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हामी त्यसमा अभ्यासरत छौँ। यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने गठबन्धनको स्थिति के हुन्छ भन्ने सन्दर्भमा हामी माओवादी लगायतका अन्य दलहरू के कुरा प्रष्ट छौँ भने यो गठबन्धनलाई आगामी अर्को सङ्घको र प्रदेशको निर्वाचनसम्म लिएर जानु पर्दछ भन्नेतिर छौँ हामी, होइन? त्यो किन भन्नुहुन्छ भने प्रतिनिधि सभा त दुईचोटि विघटन गर्नुभयो नि त, होइन? त्यसो भएको हुनाले प्रतिनिधि सभामा पनि, होइन, जनताको मतसहित, जनताको भर्डिक्टसहित जनताले दिएको मतलाई व्यवस्था गरेको कारणले गर्दाखेरि त्यसको रिजल्ट पनि के हुन्छ भन्ने कुरा जनताले नै जवाफ दिनेछन् भन्ने कुरामा हामी प्रष्ट छौँ। एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिलेको सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ता पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको संस्थागत धारणा गठबन्धनलाई मजबुत पारौँ भन्ने नै छ, निर्णय त्यही छ। तर कतिपय ठाउँहरूमा छिटपुटमा हामीले सुन्यौँ, होइन? हामीले देख्यौँ व्यक्ति विशेषमा तपाईँले अघि नै भन्नुभयो काहीँ बागी उठे, काहीँ स्वतन्त्र उठे, यो उठेकै छन्। तर नेपाली काङ्ग्रेसको संस्थागत धारणा के भन्दाखेरि हामीले बुझ्ने संस्थागत धारणा भनेको गठबन्धन गरेर जाने, होइन? अब प्रधानमन्त्रीज्यूले त बोलिराख्नु भएको छ अहिलेको परिवर्तन सबैलाई फाइदा छ भने गठबन्धन किन नबनाउने त? अब सुन्नु न, अहिलेको परिवर्तनको चाहिँ सम्भाग शक्ति यदि माओवादी धारा थिएन भने, प्रचण्ड यो मुलुकमा जन्मेको थिएन भने अहिलेको यो परिवर्तन आउने थिएन, अहिलेको यो गणतन्त्र आउने थिएन, अहिलेको यो समावेशी लोकतन्त्र यहाँ स्थापना हुने थिएन। यसको समग्र चाहिँ के हो त भन्दा सियर प्रचण्डलाई जान्छ, माओवादीलाई जान्छ भनेर त हिजो मात्र पनि बोलिरहनु भएको छ नि त। केपी ओलीले भन्ने गर्नुभएको थियो, हेर्नु श्यामजी, यो देशको राष्ट्रिय समस्या भने प्रचण्ड हो भनिन्थ्यो। यो परिणामले पनि निर्णायक शक्ति, गेम मेकर, गेम चेन्जर बनाउने र बिगार्ने, या जे भन्नुहोस्, बनाउने पनि सफलता लिने पनि। अब प्रचण्डको विकल्प देख्यो कि देखेन? अहिले पनि हेर्दा माओवादी निर्णायक शक्ति बन्ने कन्फर्म देखिएको छ, यसमा कुनै डाउटै छैन। किनभने एक धारको नेतृत्व काङ्ग्रेस देखिन्छ, अर्को धारको नेतृत्व एमाले, तेस्रो धार त माओवादी कन्फर्म देखिरहेको छ भनेको यो माओवादीले नलिकन त सरकारै नबन्ने भयो नि त। यो त स्ट्रेनले देखायो क्या, यो त मैले बोल्ने होइन, तथ्यले बोल्ने कुरा हो। यो त जगजाहेर भएको विषय हो श्यामजी। अब गर्ने के त? यो हेर्दाखेरि प्रचण्डलाई अहिले प्रधानमन्त्रीको अफरका कुराहरू पनि सुन्नमा आएको छ भने यो देशमा प्रचण्डको विकल्प छैन भन्नेहरू या समस्या हो भन्नेहरूलाई प्रचण्ड यो देशको लागि के हो त? होइन, यो देशको लागि समाधान हो। अध्यक्ष कमरेड प्रचण्ड नेपाल र नेपालीका लागि समाधान हो। किन समाधान हो भने त्यत्रा चाहिँ संवैधानिक अङ्गमाथिको प्रहार हुँदा, त्यत्रो हजारौँ बलिदानबाट, होइन, 7 दशकसम्म लगाएर सङ्घर्ष गरेर प्राप्त भएको उपलब्धिमाथि चाहिँ छेदन गर्दा, होइन, प्रहार गर्दा त्यसलाई चाहिँ ध्वंस गर्न लाग्दाखेरि के हो भने कमरेड प्रचण्डको नेतृत्वमा सडक सङ्घर्ष भयो। लाखौँ लाख, 5औँ लाख, 10औँ लाख मान्छेहरू सडक सङ्घर्षमा झरे। त्यो तपाईँहरूले देख्नुभएको कुरा, आम मान्छेलाई थाहा भएको कुरा। त्यसैले यदि प्रचण्ड समस्या हो भने उहाँलाई हेर्नु न, उहाँले के लिनुभएको छ त? आज के लिनुभएको छ? लु यो अहिलेको यो 5 वर्षभित्र हेर्नुहोस् त, उहाँले आफ्नो व्यक्तिगत कुनै लाभका लागि चाहिँ उहाँ लाग्नुभयो। 74 सालमा निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न हुने बित्तिकै नेपाली काङ्ग्रेसले 5 वर्षका लागि तपाईँ चाहिँ हामी प्रधानमन्त्री स्वीकार्छौँ, लिखित रूपमा गरिदिन्छौँ भनेर भन्दाखेरि उहाँले त्यो कुरालाई मान्नु भएन हो कि? यो त सबै कुरा छ नि, लिखित डकुमेन्टेसन गरौँ भन्ने हुँदा मान्नु भएन। किनभने एउटा ठुलो कम्युनिस्ट मुभमेन्ट समाजवादमा जानु छ, होइन, भनेर त्यसको नेतृत्व गर्नु छ, मुलुकलाई समाजवादतिर लानु छ, नेपाल र नेपालीलाई सुखी बनाउनु छ भन्नेतिर उहाँको दृष्टिकोण रह्यो नि त। पछिल्लो चरणमा के भयो? केपी ओली, होइन, जसले चाहिँ के हो भने बृहत्तर उद्देश्यलाई व्यवस्था गरेर गुणगत स्वार्थमा लागेर लोकतन्त्र, प्रजातन्त्र या यो समावेशी लोकतन्त्र जे भन्नुहोस्, होइन, यसलाई चाहिँ प्रहार गरेर नसिद्ध्याइकन प्रचण्ड कमजोर नहुने रहेछ भन्ठानेर पार्टीभित्रै प्रहार गर्न थाल्नुभयो, पार्टी ध्वंस गर्नुभयो, संविधानमाथि, संवैधानिक अङ्गमाथि प्रहार गर्न थाल्नुभयो, होइन। यो सबैलाई जगजार भएको कुरा हो नि। त्यसैले फेरि पनि कुरा तत्कालीन हिसाबले हेर्दाखेरि नेकपा हुँदाखेरि पनि ल आधा आधा कार्यकाल त गर्ने भनेर त लिखित सम्झौता छ नि त, त्यो लिखित डकुमेन्टेसन छ नि। तर 5 वर्ष गर्नुहोस्, खानुहोस्, होइन, तपाईँ देश चलाउनुहोस्, हाँक्नुहोस्, होइन, गडबडी नगर्नुहोस्, जनतालाई दुःख नदिनुहोस्, पार्टीभित्र दुःख नदिनुहोस्, कार्यकर्तालाई दुःख नदिनुहोस्,
होइन देशलाई दुःख नदिनुहोस्, तपाईँ राम्रोसँग चाहिँ हाँक्नुहोस्, मुलुकको नेतृत्व गर्नुहोस्, होइन तपाईँलाई एउटा ठुलो अवसर मैले दिएको छु भनेर बार बार भन्दाखेरि चाहिँ नि के हो त भन्नुहुन्छ भने अब उहाँले त त्यो कुरो बुझ्नु भएन, होइन। बालुवाटारदेखि चाहिँ बालकोट, होइन बालकोटदेखि आज कुन कुन कोट पुग्नुभयो त देखियो नि परिणामले। त्यस कारण अब के हो भने कम्युनिस्ट पार्टीभित्र जबरजस्त रूपमा चाहिँ नि के हो त भन्दा देखा परेको चाहिँ यो स्वेच्छाचारी, होइन यो चाहिँ तपाईँको खास गरी भन्नु भने चाहिँ यो एक प्रकारको चाहिँ अब व्यक्तिवादी भनौँ न। यो यसको अर्थ श्रेष्ठज्यू, यसको अर्थ जस्तो अहिले राजनीतिक वृत्तमा पनि एउटा बहस छ, कम्युनिस्टका कोही नेताहरूले बोले सुन्छौँ हामी, इभन घनश्याम भुषालहरूले बोले पनि हामी सुन्छौँ। अझ फेरि एकपटक हामी प्रयास गर्नुपर्छ है कम्युनिस्ट एकताको निम्ति। पूर्व एमाले, अहिलेको एमाले र माओवादी प्रचण्डलाई मिलाउनुपर्छ, केपी ओली र प्रचण्डको मिलनको सम्भावना पनि छ भन्छन्। तिनै ओलीले नै यो देशमा अब प्रचण्ड नाम नै छैन, अब सिद्धियो प्रचण्ड, प्रचण्ड रहँदैन भन्नेहरू पनि थिए। यो एकताको सम्भावना छ कि छैन श्रेष्ठजी? अब यो छलफल बहस संवाद सघन रूपले हुने त्यो कुरालाई त अब नकार्न सकिने मिल्ने कुरा पनि भएन। छलफल हुन सक्दछ, तर म अहिले चाहिँ त्यो के हो भने पार्टी एकता गरेर जाने, अर्को ढङ्गबाट अगाडि बढ्ने तत्कालका लागि यो सम्भावना म देख्दिनँ, यो न्यून छ। माओवादीबाट विक्षिप्त भएर चाहिँ एमाले प्रवेश गरेका या भनौँ एमालेमा गएका नेताहरू माओवादीमा आउँदा उहाँहरूलाई तपाईँहरू स्वागत गर्ने कि अहिलेलाई निषेध गर्ने? उहाँहरू भ्रममा हुनुहुन्थ्यो, सिद्धो माओवादी भन्नेमा हुनुहुन्थ्यो, उहाँहरू भ्रममा हुनुहुन्थ्यो, होइन। आफूले बनाएको घर खरानी बनाएर, होइन खरानीको टिका लाएर चाहिँ है अन्त कतै चाहिँ घर राम्रो खालको छ भनेर साथीहरू लाग्नुभयो। तर स्थिति के हो भन्नुहुन्छ भने वास्तवमा झुपडी नै भयो भने आफूले आफ्नो श्रम, आफ्नो पसिना, होइन ले बनाएको घर नै राम्रो हुन्छ नि त, होइन। त्यो भुल्नुभयो उहाँहरूले, होइन त्यो भुल्नुभयो। तर हामी के भन्छौँ भने त्यस्ता खालका साथीहरू जसले चाहिँ माओवादी आन्दोलनका चाहिँ विभिन्न हस्तीहरू, मोहन वैद्य किरण बाहेक अन्य हस्तीहरू आज एकपछि अर्को हुँदै सिद्धिँदै किनारा लाग्दै जानुभयो। तर प्रचण्ड एउटा सतीचाल झै चम्किरहनु भएको छ। अहिले पनि प्रचण्ड भन्ने बित्तिकै जनयुद्धको कमान्डर भन्ने बित्तिकै प्रचण्ड अर्थ आन्दोलनको एउटा योद्धा। प्रचण्ड सिद्धियो भन्नेहरू थिए तर आफै सिद्धिएर गए, कारण के रहेछ त? होइन कारण त के हो भने यो मुलुकको खास गरिकन विचार राजनीतिमा गाइडलाइन दिन सक्ने, होइन करिस्मेटिक लिडर भने त प्रचण्ड बाहेक अरू त देखिएन नि त। यो हो नि कुरा, होइन। उहाँले शान्तिपूर्ण सङ्घर्ष पनि नेतृत्व गर्नुभयो, त्यो भने 48 सालमा, होइन त। त्यसपछि 52 सालबाट सशस्त्र क्रान्तिको नेतृत्व गर्नुभयो, होइन। देशमा हिजो गणतन्त्रभन्दा थर्र काम्ने साथीहरू चाहिँ नि अब संविधान सभामा आउनु पर्यो, है। अब म त्यता पछाडि नफर्क्यौँ, सबै शक्तिलाई संविधान सभामा ल्याउन सफल हुनुभयो। संविधान सभा मार्फत नयाँ संविधान बनाउनु भयो। पहिलो संविधान सभा विघटन र असफल भयो, फेरि दोस्रो संविधान सभा हुँदाखेरि तेस्रो शक्तिको रूपमा हामी रह्यौँ र पनि फेरि हामीले संविधान दिन सफल भयौँ, होइन। देशलाई एकै ठाउँमा चाहिँ एउटा सूत्रमा बाँध्न सफल भइयो। पछि फेरि ठुलो कम्युनिस्ट पार्टी बनाइयो, त्यो पनि विघटन भयो। त्यो विघटन भइसकिसकेपछि फेरि परिस्थिति कहाँको भन्दा यो परिवर्तनलाई चाहिँ के हो त भन्नुहुन्छ नि ध्वस्त गर्नेतिर चाहिँ साथीहरू लाग्नुभयो, खास गरिकन केपी कमिटी नै लाग्नुभयो। त्यसलाई पनि रोक्नका लागि फेरि के हो भने प्रगतिशील शक्तिहरू र लोकतन्त्र र चाहिँ बहुदलीय प्रतिस्पर्धालाई चाहिँ सहज ढङ्गले स्वीकार्ने शक्तिहरूलाई फेरि एक ठाउँ ल्याएर गठबन्धन भयो, होइन। नेकपा एमाले भित्र पनि विद्रोह भयो, होइन। झलनाथ कमरेडहरू, माधव कमरेडहरू लगायतका कमरेडहरूले विद्रोह गर्नुभयो त्यहाँभित्र। आज गठबन्धनमा हामी कसिएर गएका छौँ। त्यसैले कुरा के हो भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनभित्र चाहिँ जबरजस्त रूपमा चाहिँ देखा परेको समस्या भनेको के हो भन्नुहुन्छ भने आजका दिनमा, होइन आजका दिनमा दक्षिणपन्थी अवसरवादले ठुलो काम गर्छ। अब जस्तो श्रेष्ठज्यू यो दुईटै विषयलाई सँगसँगै तपाईँको विश्लेषण चाहन्छु म। एउटा समय एउटा तहले के भन्दै आएको थियो, विशेष गरी अब तपाईँले यो बुझिहाल्नुहुन्छ यदि भनेपछि, यदि माओवादीलाई हिजो हामीले नबोकेको भए माओवादीको अस्तित्व रहन्थेन, यो सिद्धिसकेका थियो। अब आज पनि बचे खुचेको यो जति उसले उपलब्धि लियो कसैको सहारा, अर्थात् स्पेसली भन्यो भने गठबन्धनको नाममा कङ्ग्रेसको बुई नचढेको भए माओवादीको हैसियतै हुन्थेन है, यति एउटा तर्क। दोस्रो तर्क, केपी शर्मा ओली या नेकपा एमाले आज जुन पोजिसनमा ऊ छ, उसले त अहिले पनि उसले के भन्छ भने
यत्रो शक्ति सबै मिल्दा पनि त मेरो त अवस्था त राम्रो छ नि त, म एक्लै पनि लड्न सक्छु, यो हैसियतमा पुगेँ म। एराउन्ड 200 को एराउन्डमा हामीले जित्यौँ। उनका नेताको बोली सुन्नु भएको छ, भलै उहाँहरूले कहिले धाँधली भनिरहनु भएको छ, त्यो त अब निर्वाचन आयोगले भन्ने विषय हो। तर उसको अहिले पनि अहमता धम्ब हेर्ने भने हामी चाहिँ अहिले पनि सफल हो। हामी मतभार खसेकै छैन, हाम्रो चाहिँ पपुलर मत चाहिँ त्योभन्दा डाउन भएकै छैन। हामी जहाँ छौँ त्यही छौँ, तर सङ्ख्याको रूपमा कम भयो होला, टेक्निकली रूपमा 5 दल एक हुँदा पनि हामी सफल हो भन्नु भएको छ। यो दुईटै तर्कलाई कसरी हेर्ने हामीले? होइन, यो एउटा प्रवृत्ति के दक्षिणपन्थी अवसरवादी प्रवृत्ति कस्तो हुन्छ भन्नुहुन्छ भने उसले आफू कमजोर भएको कहिले पनि देख्दैन, यद्यपि सकिनासम्म पनि देख्दैन कि कुरा बुझ्नुभयो। नेकपा एमाले 74 मा हामी तिनटै पार्टीहरू खास गरिकन मूलभूत रूपमा रहेका काङ्ग्रेस, माओवादी र चाहिँ एमाले, हामी तिनटै अलग अलग हामी प्रतिस्पर्धामा गएकै थियौँ। त्यसरी प्रतिस्पर्धामा जाँदा त्यो बेलामा नेकपा एमालेको करिब 300 को हाराहारीमा स्थानीय तह थियो, हो कि 294 स्थानमा जित हासिल गरेको नेकपा एमाले होइन त आज खामचाङ खुङचुङ भएर चाहिँ कहाँ पुगेको छ। अझै पनि हामी शक्तिवान छौँ भन्छ। अब हेर्दै जानुहोस्, गठबन्धनका माध्यमबाट सङ्घ र प्रदेशको निर्वाचन जाँदासम्म हेर्नुहोस्, यो ओह्रालो लाग्यो है, यो ओह्रालो लाग्यो। ओह्रालो लागेको कुरो चाहिँ बुझ्नुपर्छ त्यो। त्यसकारण अब अहिले नै यही भन्ने कुरा त भएन, तर मत परिणामले के देखायो, प्रतिनिधि छनौटमा के देखियो भन्नुहुन्छ भने नेकपा एमाले अब आगामी दिनमा चाहिँ ओह्रालो लाग्न सुरु गर्यो। जनताको चाहिँ मतबाट त्यो पुष्टि भइसक्यो। नेकपा एमालेलाई भोट किन दिने भन्ने प्रश्न जनताले चाहिँ नै जनताकै मतबाट चाहिँ त्यो व्यक्त गरेको कुरा देखिन्छ। किनभने भोट हालेर पठायो, प्रतिनिधि बनायो, भङ्ग गर्न खोज्छ, सिधाइदिनु खोज्छ, किन दिने भोट भने जस्तो भयो कि। त्यसैले यो गम्भीर प्रश्न जन्म्यो नेकपा एमाले प्रतिको होइन। अर्को कुरा के हो भन्नुहुन्छ भने अब हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो अस्तित्व कसरी सकिन्छ? एक्लै गा भयो आज कसरी सकिन्छ? हिजो हामीले बचाइदिउँ। उहाँको तर्क हेर्नुहोस् है, हामीले गर्दा 4 सीट 5 सीट पुग्थ्यो र हामीले यत्रो बनाइदिउँ। यहाँ सुन्नु न, 48-50 मा हामीले पुर्याइदिउँ। सुन्नु न, अहिले कङ्ग्रेसको पछि लाएर यत्रो भएको छ, एक्लै जाने भने त माओवादी सिद्धेको हो नि। त्यसो त एकको सहारा अर्को भइहाल्छ नि, एउटाको परिपूरक अर्को हो नि त होइन। हिजो नेकपा एमाले पनि त तपाईँले हेर्नुभयो भने 70 सालमा कति सिट जितेको थिए, 74 मा आउँदा कति सिट भयो, कति सिट भयो होइन। आजका दिनमा चाहिँ के हो भन्नुहुन्छ भने सबैको हैसियत सबैलाई थाहा छ होइन। जनताले अब चाहिँ मत जाहेर गरे। तपाईँले हेर्नुभयो भने 74 सालको स्थानीय तहको निर्वाचनमा तपाईँ हेर्नुभयो भने कति थियो? 14 लाख चान्चनको चाहिँ हो नि त हाम्रो। आजका मितिमा तपाईँले देख्नु भने 20 लाख मत त हामीले देख्यौँ नि त, हो कि होइन भन्नुहोस् त। 20 लाख मत नेकपा माओवादी केन्द्रमा प्लस 6 लाख प्लस भइसक्यो भनेपछि माओवादी परिवर्तनको संवाहक, देशको परिवर्तनको एजेन्डा माओवादीकै कारणले भयो होइन। त्यसैले आधुनिक नेपाल बनाउने होइन र त्यसको नेतृत्व प्रदान गर्न सक्ने सफल लिडरसिप छ भने माओवादीमा छ, प्रचण्डमा छ भनेर यत्रो लाखौँ लाख मान्छेहरूले चाहिँ तपाईँको जो विश्वास गरेर एउटा चाहिँ के हो भने चार्मिङ बढेको छ पार्टीप्रति भने कसरी कमजोर शक्ति हो भनेर भनिन्छ। 20 लाख मतदाताहरूले भर्डिक्ट पेश गरिसकेका छन्। त्यही त आगामी निर्वाचनसम्म गठबन्धनमै जाने भए पनि एक्लै चुनावमा जाने हो भने त माओवादीको अहिले जुन आरोप प्रत्यारोप हुन्छ पनि देखिन्छ पनि, हिजो एमाले गर्दा बचाइदियो, आज कङ्ग्रेसले बचाइदियो, एक्लै हो भने त माओवादी त सिद्धेकै हो भन्नेहरू पनि छन् भन्न खोजे होइन। त्यसो त यस्तो नि त भने माओवादीका कारणले एमाले बचाइदियो भन्नु नि त सकिन्छ नि होइन। एक्लै जाँदा आज 294 ठाउँको कहाँ पुग्यो त? आज 190 प्लसमा छ अहिले, 200 पनि पुगे होइन। त्यही त भने 190 प्लस होइन। भनेपछि यो के हो त भन्दा माओवादी शक्ति भनेको यस्तो शक्ति रहेछ जसले अर्काको अस्तित्व पनि बचाइदिने, त्यो साँचो कुरा यो हो नि। त्यसो भएको हुनाले अब यो त्यो कोणबाट भन्ने भन्दा पनि जबरजस्त रूपमा चाहिँ एउटा प्रवृत्ति होइन, स्वेच्छाचारी प्रवृत्ति होइन, निरङ्कुश प्रवृत्ति हो, त्यसपछि दण्डी प्रवृत्ति, यसको अन्त्य भएको छ। पुरा तागत लागेको थियो रेणु दाहाललाई चाहिँ राज्य शक्ति पुरै तपाईँहरू लगाउनु भएको थियो। प्रधानमन्त्री, गृहमन्त्री, राज्यमन्त्री प्रचण्ड इभन त्यहीँ पुग्नुभयो, धेरै शक्ति लाग्यो। चुनाव जितको नजिक हुनुहुन्छ रेणु दाहाल।
एउटा व्यक्तिका निम्ति यत्रो राज्य शक्ति लाएर पनि चुनाव हम्मे हम्मे परिरहेको अवस्था थियो। इगोको लडाइँ जस्तो थियो। एमालेको पुरा तागत त्यहाँ थियो राप्रपासँगको शक्तिसँग मिलेर। तपाईँहरू पनि पुरा शक्ति लाउनु भएको थियो। कङ्ग्रेसले बागी उम्मेदवार पनि उठाएको थियो। तर चुनाव अपेक्षित रूपमा जति सोच्नु भएको थियो त्यो अनुसार आयो कि आएन? भरतपुर चितवन एउटा प्रतिष्ठाको लडाइँ थियो। सफल हुनुभयो तपाईँहरू? सुन्नु न, कमरेड रेणु दाहाल को मात्रै कुरा होइन। म अघि नै पनि तपाईँले सोध्नुभयो, यो प्रश्न कमरेड रेणु दाहालको मात्रै गर्ने होइन होइन। महानगरपालिका उपमहानगरपालिका देशभरिको त्यही के अरे चितवन मात्रै हो त होइन नि होइन। त्यहाँ कङ्ग्रेसले बागी उम्मेदवार उठाएकै होइन। कङ्ग्रेसको संस्थाको धारणा के भन्दाखेरि रेणु दाहाललाई त्यहाँ होइन त यस्तै लगायतको महानगरपालिका उपमहानगरपालिका काठमाडौँ, ललितपुर, पोखरा, धनगढी लगायतका जनकपुर होइन चितवन लगायतका यो त गठबन्धनभित्र एउटा सादा धारणा बनाएर एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ नि गएको विषय हो नि त चुनावमा। त्यसो भएको हुनाले रेणु दाहाल आफैमा सक्षम होइन, आफैमा चाहिँ क्षमतावान एउटा नेता हो हाम्रो पार्टीको होइन। उहाँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको चाहिँ छोरी भएका कारणले मात्रै होइन होइन। धेरैका त देखिया छ नि त, नजिकका नातेदार आफ्नै चाहिँ के हो त भन्दाखेरि चाहिँ साथीभाइहरू उठाइएकै छ नि त। त्यसो भएको हुनाले स्थिति चाहिँ के हो भने देशभरिकै होइन माओवादी धाराबाट 74 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरू अपवाद बाहेक सबैजना अहिले चाहिँ सफल भएको छ, जितेका छन् चुनाव। यो सच्चाइ हो नि त। त्यो किन भन्नुहुन्छ भने जस्तो हामी कङ्ग्रेस तपाईँले गोर्खा लगायतका ठाउँहरू जस्तो रामेछापमा पनि भन्नु न, हामी गठबन्धन गरेनौँ। हामीले चाहिँ 8वटा स्थानीय तहमध्ये चाहिँ 2टा जितेका थियौँ होइन त। त्यो जितियो। हाम्रो स्ट्रेन्थ कहाँ कमजोर भएको छ? बरु हाम्रो प्लस हुने। गोर्खामा सुन्नु न, गोर्खामा एक्लै लडियो नि त होइन, एक्लै लडियो। हिजो चाहिँ के हो त भन्नुहुन्छ भने 2 ठाउँ होइन 3 ठाउँ जितेको गोर्खा आज 9 ठाउँ जित्यो। सबै जित्नु भएर होइन काराकुर। यसको मतलब के हो भने माओवादी एक्लै जाँदाखेरि पनि कमजोर छैन भन्ने दरिलो उदाहरण त्यो हो है। अब कुरा गरौँ, बरु परिवर्तनको एउटा सन्देश पनि दिइरहेको छ। पछिल्लो मत परिणामलाई हेर्दा पनि देखिन्छ तपाईँ युवा पुस्ताको प्रभावशाली नेता पनि हुनुहुन्छ, भविष्यको एउटा भनौँ न मन्त्री प्रधानमन्त्री हुन सक्ने ल्याकत भएको नेता हुनुहुन्छ। हेर्नुहोस् श्यामजी, यो चुनाव स्थानीय तहको चुनावमा हामी एउटा ट्रेन्ड जस्तो पनि देखियो। अहिलेको मेन स्ट्रिम दलहरू या पोलिटिकल पार्टीहरूका उम्मेदवारहरू या तपाईँहरूप्रति जनभार देखियो भने मतभार जसलाई हामी भनौँ पर्सेन्टेज हिसाबमा राम्रो मत आएको छ, जित्नु भएको छ। अहिले पनि देश भने दलीय प्रणालीमै छ, यसको विकल्प छैन। तर काठमाडौँमा बालिन शाह, धनगढीमा गोपाल अमाल, देशभरिको अन्य ठाउँहरू पूर्वको धरानमा चाहिँ हर्क साम्पाङ, यी यस्ता व्यक्तिहरू जो एकाएक कहिले राजनीतिमा नाम नसुनिएका व्यक्तिहरूको उदय, यसको म्यासेज के हो? यसलाई 2वटा कोणबाट हेरिनुपर्छ। सहर भनेको के हो भने धेरै शिक्षित पढेलेखेका उच्च घरानका होइन नागरिकहरूको बसोबास हुने क्षेत्रको रूपमा बुझ्छन्। त्यही हो फेरि सच्चाइ। अब रह्यो कुरा के भन्नुहुन्छ भने एउटा कोण चाहिँ के हो त भन्नुहुन्छ भने राजनीतिक दलहरूले अहिलेसम्म प्रदर्शन गरेको क्रियाकलापहरू कामहरू होइन का कारणले एकपटक सचेत गराइदिनुपर्छ है होइन। राजनीतिक दलहरूलाई पनि सचेत गराइदिनुपर्छ भन्ने एउटा कोण हुन सक्दछ। अर्को चाहिँ के हो भने अहिले नै सबै कुरा त भनिहाल्ने विषय होइन होइन। तर फेरि के हो भने यो बहुदलीय प्रतिस्पर्धात्मक समावेशी लोकतन्त्रप्रतिको होइन लोकतन्त्रप्रतिको जुन प्रवृत्तिहरू अँध्यारा कोठाहरूमा बसेर होइन अँध्यारा कोठाहरूमा बसेर विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिराखेका छन्। भला अहिले मैले त्यो कुरा भनि नहालौँ, तर निकट भविष्यमा कुराहरू के हो भन्ने कुरा छर्लङ्ग हुनेछ। त्यसैले हामी लोकतन्त्र आधुनिक चाहिँ तपाईँको लोकतन्त्रको सुन्दर अभ्यास भने त जनताको बिचमा जाने हो होइन। राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्ने हो, त्यहाँ सबै नागरिकहरूले भाग लिन्छन् होइन।
कसैलाई स्वतन्त्र रूपमा उठ्ने इच्छा छ भने उठेकै छन्, त्यो पनि पाएको। त्यो त संवैधानिक अधिकारै हो यदि यदि त्यस्तो थिएन भनेपछि त अहिले जो साथीहरू अहिले चाहिँ तपाईँको चर्चाको शिखरमा हुनुहुन्छ उहाँहरू पनि यो व्यवस्था थिएन भने त उहाँहरू पनि त आउन सक्ने ठाउँ त हुँदैन थियो नि त। त्यसो भएको हुनाले एउटा कोण चाहिँ यो दलहरूलाई पनि एउटा खालको चाहिँ मतलब अब यो अलिकता जनाउ घन्टी जस्तो अलिकता तपाईँहरू पनि काम गर्दाखेरि अलिक विचार पुर्याएर काम गर्नुहोस् है भन्ने खालको सचेत नागरिकहरूको भर्डीको एउटा। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अहिलेको यो लोकतन्त्रमाथि अहिलेको व्यवस्थामाथि जसरी चाहिँ प्रहार हुँदै आइराखेको छ हैन, प्रहार हुँदै आइराखेको छ त्यसप्रतिको एउटा मनोविज्ञानलाई अगाडि बढाउँदै लग्ने हैन स्थितिको एउटा सुरुवात पनि हुन सक्दछ। यसरी हेर्दा कसो होला श्रेष्ठजी जस्तो मान्यजी, अहिले पनि यो मान्छेले के भन्छन् भने अहिलेका दलहरूले जनताका न्यूनतम आवश्यकता यिनका समस्या व्यवस्था गरे, यी आफ्नै कुर्सी वरपर मात्र लाए, यी दलहरू असफलताको एउटा सङ्केत हो पनि भन्छन् मान्छेले, एउटा तर्क। यसलाई पनि खण्डन गर्नु होला। दोस्रो कुरा, जनता आज परिवर्तनको पक्षमा छन् है। अब यथास्थितिको राजनीतिको पक्षमा या दलका चाहिँ झोला या दलका चाहिँ गुणगान गाउने पक्षमा छैन। जनता आज चेन्जको पक्षमा छन्, पुस्तान्तरको पक्षमा छन् र जनताले रिभोल्युसन खोजेको छ भन्ने सङ्केत दियो भन्छन् मान्छेले। यो दुईटा कुरालाई कसरी हेर्ने हामीले? अब राजनीतिक रूपले परिवर्तनको सङ्घर्षको कुरा त अब करिब करिब यो फेजका लागि है करिब करिब अब यो हुन्छ होइन, यो सकिएको छ भनेर भन्नुपर्छ। जहाँसम्म कुरा के हो भन्नुहुन्छ भने तपाईँले भन्नुभएको जस्तै डेलिभरी दिने कुरामा चाहिँ राजनीतिक दलहरूले अपेक्षाकृत डेलिभरी दिन चाहिँ सकेको होइन, जति दिनु पर्थ्यो हुँदैन। असफलताको सङ्केत हो यो होइन, असफलता पनि भनेर अहिले चाहिँ हामी निष्कर्षमा पुग्नु दल असफल भयो तसर्थ स्वतन्त्र व्यक्तिहरू आए भन्छ। त्यो पनि होइन, दलहरू असफल भयो अनि स्वतन्त्र व्यक्ति आए त्यो होइन नि त। दलहरू कसरी असफल हुन्छन्? दलहरू असफल भए यो व्यवस्था आउँछ होइन, राजतन्त्रको अन्त्य हुन्छ होइन, समावेशी लोकतन्त्रमा चाहिँ नि यति सुन्दर खालको अभ्यास हुन्छ। दलित, जनजाति, महिला, पिछडा वर्ग, अपाङ्ग होइन, पूर्वेली, पश्चिमेली होइन, खसारे होस् कि हो कि भन्नुहोस् त, जनजाति होस् कि महिला होस् कि दलित होस् कि होइन, सबैलाई राज्यको मूल प्रवाहमा प्रतिनिधित्वको सुनिश्चितता यो व्यवस्थाले गरेको छ भने अनि यस्तो व्यवस्था सुन्दर व्यवस्था होइन ल्याउने राजनीतिक पार्टीहरू चाहिँ असफल होइन। अनि एकछिन क्षणिक चाहिँ लोकप्रियताका लागि चाहिँ गीत के भन्छ के अरे गुणगान गाएर हिँड्नेहरू चाहिँ सफल यो होइन, यो हुन सक्दैन, यो तुलनै हुन किन भयो त? बालेन शाह यहाँ सुन्नु न, बालेन शाह प्रतिको मेरो कुरा होइन कि बालेन शाहलाई स्वतन्त्र उम्मेदवारको रूपमा उहाँ उठ्नु हो होइन त, नागरिकहरूले उहाँलाई पत्याए। अहिले यति भनौँ ठिक छ, उहाँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा आउनुभएको छ, उहाँले राम्रो काम गर्नुभयो भने होइन भोलि बालेन शाहजीहरू जस्ता चाहिँ यङ चाहिँ अब हामीहरू एउटा प्रकारको चाहिँ यङ जेनेरेसनले राजनीतिक दल खोल्लान् होइन, राजनीतिक पार्टीको रूपमा चाहिँ आफूलाई अभ्यास गर्दै लैजालान्, त्यो आफ्नो ठाउँमा छ। भोलि हुन्छ हुँदैन त्यो अलग कुरा हो। तर एउटै कुरा के हो त भन्नुहुन्छ भने उहाँले अहिलेसम्म भनेको कुरा के हो भने काठमाडौँमा जुन प्रकारको यो अभावहरू छ नि होइन, ट्राफिकिङको कुरा गर्नुहोस्, पोल्युसनको कुरा गर्नुहोस् होइन, के अरे चाहिँ खानेपानीको समस्याको कुरा गर्नुहोस्, ढलको समस्याको कुरा गर्नुहोस्, बाटोघाटो खाल्टोखुल्टीदेखि लिएर चाहिँ धुवा धुलोको कुरा गर्नुहोस् हो कि होइन हो, टेक्नोलोजीको कुरा गर्नुहोस् है, मानिसहरू चाहिँ एउटा प्रकारको चाहिँ परिस्थिति गुजारेर बस्नु परेको छ। उहाँको नारा त यही छ नि त हो कि होइन भन्नुहोस् त, म काठमाडौँको सहरलाई व्यवस्थित गर्छु, उहाँको नारा यति हो, सारा भन्यो नि यति हो होइन, तर देशलाई व्यवस्थित गर्छु भन्ने त राजनीतिक पार्टीहरू छ। आज त एउटा बालेन शाह उदय भयो सर, यदि तपाईहरु सुध्रिनु भने यस्तो हजारौं बालेन शाह आउँछन् भन्छ। यहाँ सुन्नु न, हामीहरूले डेलिभर दिने कुरामा हाम्रो नेतृत्वमा हामीले अहिलेको पछिल्लो दशकमा प्राप्त भएको यो व्यवस्थामाथि हामीले कति समयसम्म हामीले नेतृत्व प्रदान गर्यौँ, यसको लेखाजोखा हुनुपर्छ कि पर्दैन? माओवादी पार्टीको नेतृत्वमा यो मुलुक कति चल्यो त्यसको लेखाजोखा हुनुपर्छ कि पर्दैन?
पर्छ नि। तर त्यो भन्दा पनि तपाईँको सङ्गठनहरू छ, तपाईँको राज्य सत्ता छ, तपाईँहरूसँग शक्ति छ, पावर छ, यति धेरै हुँदाहुँदै पनि अझ एउटा मात्र हो र 5-5 दल मिल्दा पनि त जनता सुन्नु न, एउटै कुरा गरौँ, अरू धेरै कुरा नगरौँ न, एउटै कुरा गरौँ न। आजभन्दा 5 वर्ष अगाडि, यानि कि लगभग 6 वर्ष अगाडि भनौँ, काठमाडौँ कस्तो थियो? अँधेरो थियो, उज्यालो थिएन, टुकीमा बस्नु पर्थ्यो। काठमाडौँ सहर त हो नि, हो, बच्चा बच्ची आउँथे पढेर, टुकी बालेर पढ्नु पर्थ्यो होइन। दिनभरि मान्छेहरू चाहिँ नागरिकहरू आफ्नो काममा जान्थे, पेसामा जान्थे, फर्केर आयो, फ्यान चल्दैन थियो, रेफ्रिजरेटर चल्दैन थियो, हो, ग्यास चुलोहरू के भन्छ के अरे चाहिँ तपाईँ ओभनहरू चल्दैन थियो, हो कि होइन भन्नुहोस् त? उज्यालो सहर होइन, उज्यालो नेपाल बनाउने त माओवादी हो नि। प्रचण्ड कमरेडको नेतृत्वको सरकारले लोड सेडिङ मुक्त गरे होइन र, हो कि होइन भन्नुहोस् त? हो, देशै घिसिङले गर्यो भन्छ सुन्नु होइन, कुलमान घिसिङलाई त सरकारले नियुक्त गर्यो होइन। पर्फर्मेन्सका हिसाबले के हो भने कुलमान तपाईँहरूले त चुनावी यो घोषणा मेरै जिल्लाको हो, म जुन बेला म सांसदै थिएँ होइन। अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। सबैको बल जोडमा चाहिँ अब उहाँलाई एमडी बनाइयो होइन। अध्यक्ष कमरेडले प्रचण्डले त्यतिखेरको तत्कालीन ऊर्जा मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा होइन, लगायतका सबै नेताहरूले सहयोग गर्नुभयो, नियुक्त गरियो, उहाँको पर्फर्मेन्स पनि देखियो। तर मूलभूत रूपमा त के हो भने सरकारले होइन, सरकारले हो नि त गरेको त होइन। व्यक्ति विशेषमा गर्ने हो भने त यहाँ त कस्ता कस्ता व्यक्तिहरू आयो होला नि होइन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने एउटा कुरा यो है, उज्यालो नेपाल कसले, कसको नेतृत्वमा? माओवादीको नेतृत्वमा। आज कोही किन बोल्दैन, किन भन्न सक्दैनन्? छाती खोलेर छातीमा हात राखेर भनौँ त, यो उज्यालो नेपाल कसले बनाएको? माओवादीले बनाएको होइन होइन। ठुला ठुला मेगा प्रोजेक्टहरू माओवादीले बनाएको ठिक छ होइन होइन। कुलमान घिसिङजी एमडी हुनुहुन्छ होइन। कार्यकारी ठाउँमा भएपछि त उहाँले आफ्नो पर्फर्मेन्स पनि त देखाउने कुरा भइहाल्यो नि त। त्यसैले मूलभूत रूपमा चाहिँ के हो त भन्नुहुन्छ भने तत्कालीन नेतृत्व प्रचण्डका कारणले नै यो सम्भव भयो भन्ने कुरा नै सही हो कि यो कुरा हो। त्यसैले अब रह्यो कुरा के भन्नुहुन्छ भने अब सहरलाई व्यवस्थित बनाउने कुरा हामीले 3 तहको सरकारको चाहिँ कल्पना गर्यौँ होइन। कल्पना मात्र होइन, व्यवहारिक कार्यान्वयन गर्ने गरी चाहिँ संविधान जारी गर्यौँ होइन। काठमाडौँको सहरलाई व्यवस्थित बनाउने दायित्व होइन राजधानी भएको हुनाले सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो। मूलभूत रूपमा त यहाँको महानगर स्थानीय तह पनि थियो नि भने त्यसको पनि हो नि त, दायित्व त त्यसरी सिद्धान्त। अन्त्यमा छु म, एउटा मात्रै प्रश्न छोटोमा, यो अहिले महँगी बढेको बढी छ, अब संसद पनि चलेको छ, तपाईँहरू जनताको प्रतिनिधि पनि हुनुहुन्छ, जनताको ढाड सिक्यो, महँगी अति भयो, चुनाव सकियो, जनताले हप्तामा 2 दिन भयो, हप्ताको दुई पटक चाहिँ मूल्य वृद्धि भइसक्यो, खाना पकाउने ग्यास पनि आज 1800 पुगिसक्यो, पेट्रोलको मूल्य 180 पुग्यो। यो महँगी किन बढ्यो, के कारणले बढ्यो? यसप्रति सरकार किन गम्भीर भएन? सरकार कहाँ छ भनेर खोज्नु पर्ने बेला। अब यसमा यो त खास गरिकन जनताले त अब सुलभ सस्तो होइन सबै कुरा चाहिँ नि दैनिक उपभोग्य वस्तुहरू, रसद पानीहरूमा चाहिँ प्राप्त गर्ने कुरा नै सही हो है। जहाँसम्म यो 1-2 दिनमा चाहिँ अलिकता यो महँगी वृद्धि भएको कुरा छ भन्न त अब मान्छेहरूले भन्छन् यो युक्रेन युद्धका कारणले गर्दाखेरि चाहिँ संसारभरि एउटा प्रकारको चाहिँ नि अब मूल्य वृद्धि भनौँ होइन, उपभोग्य वस्तुहरूमा चाहिँ तपाईँको चाहिँ नि अब सर्टेज हुँदै जाने, अभाव हुँदै जाने, जसै कारणले गर्दाखेरि चाहिँ यो मूल्य वृद्धि हुन जाने यो भनेर भनेकै छ। एकातिर कोभिडको कुरा, अर्कोतिर यो युद्धको कुरा होइन, यो त आफ्नो ठाउँमा होला होइन। तर के हो भने सरकारले जनतालाई चाहिँ के हो भने अलिकता डेलिभरी दिँदाखेरि चाहिँ यो सस्तो सुलभ होइन डेलिभरी दिनुपर्छ हरेक चिजमा। यो कुरामा एज अ पार्लियामेन्ट्रियन मैले आफ्नो ठाउँबाट पनि के हो त भन्दाखेरि हामी पनि सरकारमा सहभागी छौँ। हामी आफ्नो ढङ्गबाट चाहिँ यो विषयमा गम्भीर छौँ। हामी आफ्नो फोरमभित्र यो विषयलाई चाहिँ प्रवेश गराएर छलफल गरेर यो बढाउनु हुँदैन भन्ने कुरा नै। थ्याङ्क यू सो मच समय विचार। धन्यवाद छ नवराज धानुकजी। अब तपाईँ लगायत सबै अहिले हाम्रो कुराकानी संवाद प्रत्यक्ष रूपमा सुनिराख्नु हुने सबैप्रति म आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता
प्रतिनिधि सभाको मान्य सांसद श्याम कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समयको मत परिणाम र प्राप्त भएको जनादेश र यसले चाहिँ गठबन्धनको भविष्य र गठबन्धनमा चाहिँ सम्बद्ध दलहरूप्रति देखिएको के असन्तुष्टि र अबको यो परिणामपछि गठबन्धन कसरी अगाडि बढ्छ र यो चुनावी परिणामबाट जसरी माओवादी अब्बल रूपमा चाहिँ उपस्थित भएको छ, यो देशको राजनीतिमा चाहिँ माओवादी फेरि एकपटक निर्णायक शक्ति बनिरहँदा अबको दिनको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्दै पुगी यहाँप्रति आभार व्यक्त गर्दै यो विशेष लाइभ विशेष सन्दर्भबाट कार्यक्रमको टिम आजको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।